तपाईसँग सबै कुरा छ र तैपनि मनभित्र एउटा खालीपन छ। आज हामी त्यही कुरा बुझ्छौँ। सोच्नुहोस्, तपाईसँग काम छ, घर छ, परिवार छ, ब्याङ्कमा पैसा छ, सबैले भन्छन् तपाईँ त भाग्यमानी हुनुहुन्छ। तर बिहान उठ्दा मनभित्र एउटा आवाज आउँछ, के यही हो जिन्दगी? यो भावना के हो? यो कमजोरी होइन, यो कृतज्ञता होइन, यो एउटा मनोवैज्ञानिक सत्य हो जसको नाम छ। त्यो नाम हो हेडोनिक एडप्सन। हेडोनिक एडप्सन भनेको के हो? हाम्रो दिमाग प्रत्येक उपलब्धि, प्रत्येक खुसी, प्रत्येक सम्पत्तिलाई बिस्तारै सामान्य ठान्न थाल्छ। प्रमोसन पाउँदा जुन उत्साह थियो 3 महिनापछि त्यो हराउँछ। सपनाको घर किन्दा जुन आनन्द थियो 1 वर्षपछि त्यो घर पनि सामान्य लाग्छ। यो तपाईको दोष होइन, यो तपाईको दिमागको बनावट हो। अराइभल फ्यालेसी, डाक्टर ताल बेन साहरको सिद्धान्त। मलाई प्रमोसन मिलेपछि खुसी हुनेछु, मेरो तलब यति भएपछि सन्तुष्ट हुनेछु, छोराछोरी ठुला भएपछि चैन पाउनेछु। तर त्यो पछि कहिल्यै आउँदैन, किनभने गन्तव्य सरेकै रहन्छ। लाखौँ मान्छेहरू राम्रो जागिर गर्छन्, प्रेम गर्ने परिवार छ, र तैपनि बेलुका ओछ्यानमा पल्टँदा मनभित्र एउटा खालीपन हुन्छ। यो डिप्रेसन होइन, यो कृतज्ञ नभएको पनि होइन, यो हाम्रो समयको सबैभन्दा ठुलो अदृश्य महामारी हो। आइतबारको बिहान किन डर लाग्छ? मूल कारण तपाईको प्राकृतिक शक्ति र तपाईको दैनिक काम बीचको दूरी हो। एक मनोवैज्ञानिकका अनुसार यसलाई स्ट्रेन्थ भ्याकुम भन्छन्। तपाईँ सक्षम हुनुहुन्छ तर एङ्गेज्ड हुनुहुन्न। तपाईँ काम गर्नुहुन्छ तर त्यस कामले तपाईँलाई उपयोग गर्दैन। तपाईँ अल्छी हुनुहुन्न, तपाईँ आफ्नो दिमागका लागि गलत ठाउँमा हुनुहुन्छ। पैसा दिने जागिर र तपाईलाई उपयोग गर्ने जागिरमा फरक हुन्छ। आइतबारको बेलुका पेट दुख्छ भने त्यो तपाईको मन बोलेको हो। जति कमायो उति अझ चाहियो, मोरको पासो। मूल कारण सोसियल कम्पेरिजन थ्योरी। हामी आफ्नो आम्दानी विश्व औसतसँग तुलना गर्दैनौँ। हामी आफ्नै साथीहरूसँग, छिमेकीसँग, फेसबुकमा देखिने मान्छेसँग तुलना गर्छौँ। जति माथि चढ्यो छत उति माथि देखिन्छ। प्राइस्टन विश्वविद्यालयको अनुसन्धानले देखाएको छ, एउटा निश्चित आम्दानीभन्दा माथि पुगेपछि थप पैसाले दैनिक खुसीमा खासै फरक पार्दैन। तर तपाईको अहङ्कारलाई यो थाहा हुँदैन। एउटै छानामुनि बस्दा पनि एक्लोपन किन हुन्छ? फिजिकल्ली प्रेजेन्ट हुनु र इमोसनल कनेक्सन हुनु एउटै होइन। एकजना डाक्टरको अनुसन्धान अनुसार अधिकांश परिवारमा भेट्ने समय धेरै हुन्छ तर गहिरो जडान कम हुन्छ। मान्छेहरू तालिका, खर्च र समस्याको कुरा गर्छन् तर मनको कुरा गर्दैनन्। तपाईँ कसैसँग एउटै घरमा बस्न सक्नुहुन्छ र तैपनि एकअर्काका लागि अपरिचित हुन सक्नुहुन्छ। नजिकिनु भनेको सधैँ सँगै बस्नु होइन, नजिकिनु भनेको एकअर्काको मन बुझ्नु हो। अर्को कारण के पनि हुन्छ भने सफलताको पहिचानको सङ्कट। जब तपाईको पहिचान नै तपाईको पद बन्छ, जब कोहीले सोध्छ तपाईँ को हुनुहुन्छ र तपाईँ आफ्नो जागिरको नाम भन्नुहुन्छ, त्यो दिन करियरमा कुनै समस्या आयो भने तपाईको पुरै अस्तित्व हल्लिन्छ। यसलाई रोल कन्फ्युजन भन्छौँ। यो किशोर अवस्थामा मात्रै होइन, जीवनभर हुन सक्छ। तपाईले करियर बनाउनु भयो तर बाटोमा कतै करियरले तपाईलाई बनाउन थाल्यो र त्यो मान्छेमा जसलाई तपाईँ बन्न चाहनुहुन्थ्यो उसमा होइन। यस्ता
अनेकौँ असन्तोषहरूबाट निस्किने केही उपायहरू छन्। मनोवैज्ञानिकका आधारमा 5 कदम भनौँ। भावना होइन, खाडल पहिचान गर्नुहोस्। म खुसी छैन नभन्नुहोस्। भन्नुहोस्, मेरो जागिरले मेरो क्षमतालाई उपयोग गर्दैन। मेरो परिवारसँग भेट हुन्छ तर कुरा हुँदैन। विशिष्टता भनेको एउटा शक्ति हो। अस्पष्ट भए दुःखहरू भने त्यसको कुनै समाधान निस्किँदैन। र यदि त्यसलाई स्पष्ट गरेर नामाकरण गर्न सकियो भने समस्याको समाधान निस्किन्छ। जागिरै छोड्नु नपर्ला। आफ्नो दिनको केही प्रतिशत मात्र परिवर्तन गर्नुहोस्। एउटा सानो परिवर्तनले असाध्यै ठुलो उत्साह ल्याउन सक्छ। अरूसँगको तुलनालाई रोक्नुहोस्। आफ्नो हिजोसँग तुलना गर्नुहोस्। फास्ट सेल्फ जर्नल राख्नुहोस्। हरेक महिना 1 वर्ष अघिको आफूलाई सम्झाउनुहोस्। तपाईँका एकमात्र प्रतिस्पर्धी भनेको हिजोको तपाईँ हुनुहुन्छ। फेसबुकको फिड हेरेर आफूलाई नाप्न बन्द गर्नुहोस्। परिवारसँग समय होइन, गहिरो जडान खोज्नुहोस्। हप्तामा 1 पटक फोन राख्नुहोस्, नचलाउनुहोस्। कार्यक्रमहरू केही पनि प्लान्सहरू नबनाउनुहोस्। सोध्नुहोस्, यस हप्ता तिम्रो मनमा के चलिरहेको थियो? एउटा प्रश्नले नियमित रूपमा सोधिएमा गहिरो मायालाई पुनर्जीवित गर्छ। आफ्नो पहिचानलाई उपलब्धिबाट अलग राख्नुहोस्। अभ्यास गर्नुहोस्, तपाईँ को हुनुहुन्छ भन्ने प्रश्नको जवाफ आफ्नो जागिरको नाम बताउने काम नगर्नुहोस्। 5 वटा अरू कुनै जवाफहरू लेख्नुहोस्। यो भनेको मनोवैज्ञानिक लचकताको सुरुवात हो। करियर भत्किन सक्छ, तर तपाईँ कहिले भत्किनु हुँदैन। अनि नभत्किएको तपाईँले जिन्दगीमा धेरै कुराहरू गर्न सक्नुहुन्छ। त्यसैले एउटा कुरा के बुझ्नुहोस् भने फेसबुकका भित्ताहरूमा जसको कम्पेयर गर्दै हुनुहुन्छ तपाईँ, उसको पनि आफ्नै लाइफ छ, आफ्नै स्ट्रगल्स छ, आफ्नै डिसस्याटिस्फ्याक्सनहरू छ। अनि भन्न थाल्नुहोस्, मसँग जे छ म त्यसमै खुसी छु। अनि हामी सधैँ सबै खुसी हुन सक्छौँ। यो भिडियो त्यो मान्छेहरूलाई पठाउनुहोस् जो बाहिरबाट ठिकठाक देखिन्छ तर भित्रभित्रै लडिरहेको छ।